हेलो नमस्कार, म कमल काठमाडौँ धारगली पोटर्स मण्डलीबाट र आज बेलुका फेरि शनिबार बेलुकाको सेवाको ट्रान्सलेसन मैले लिएर आएको छु। तपाईँहरू सम्पूर्णलाई स्वागत छ र धन्यवाद छ निरन्तर रूपमा भिडियोहरू हेर्दै आइरहनु भएको छ। र आउनुहोस् फेरि हामी शनिबार बेलुकाको सेवा सुरु गर्नेछौँ। फेरि एकपटक तपाईँहरूलाई स्वागत छ। हामी सुरु गरौँ र सर्वप्रथम हामी यो चाहिँ प्रार्थनाद्वारा सुरु गर्न चाहन्छौँ र सर्वप्रथम पास्टर मिचोको लागि प्रार्थना गरौँ र पास्टर ग्रेग सिस्टर लिजा मिचो उहाँहरूलाई चाहिँ परमेश्वरले चाहिँ बुद्धि र ज्ञानहरू दिनुभएको छ, डोर्याउनु भएको छ अहिलेको अवस्थामा र पास्टर मिचोकलाई हामी प्रार्थना गरौँ र साथै अर्जुन दाईको लागि हामी प्रार्थना गरौँ। उहाँलाई चाहिँ दुईटै किडनीमा चाहिँ डायलिसिस भएको छ र परमेश्वरले त्यो किडनी डोनेट गर्ने मान्छे उहाँलाई भेटाइदिनु भएको छ र परमेश्वरले चाहिँ सहायता गर्नुभएको छ उहाँको लागि। र साथै दिपा कमला प्रतिभा दिदीको लागि हामी प्रार्थना गरौँ, परमेश्वरले त्यो चङ्गाइदिनु भएको छ उहाँको शरीरमा। र हाम्रो पास्टरहरूको लागि प्रार्थना गरौँ, जतिलाई तपाईँहरूले चिन्नुभएको छ व्यक्तिगत रूपमा अथवा हाम्रो झुन्डका अगुवाहरू उहाँहरूको लागि प्रार्थना गरौँ र पास्टर सञ्जय आइन्दा त्रिपाठीको लागि प्रार्थना गरौँ र पास्टर पुरुषोत्तम निगम खतिवडा उहाँहरूको लागि परमेश्वरले चाहिँ त्यहाँनिर बुद्धि ज्ञानहरू दिनुभएको छ र उहाँको जनहरूलाई उहाँको त्यो चर्चलाई डोराउनको निम्ति उहाँलाई चाहिँ ईश्वरीय ज्ञानहरू दिनुभएको छ, त्यसको लागि प्रार्थना गरौँ। र साथै तपाईँहरूको आफ्नो कुनै घर परिवारको सदस्यहरू अथवा इष्टमित्र साथीभाइहरू जसलाई चाहिँ उद्धारको खाँचो छ अथवा चङ्गाइको खाँचो छ, त्यसको लागि तपाईँहरू आफै प्रार्थना उचाल्न सक्नुहुन्छ। आउनुहोस् हामी एकसाथ मिलेर प्रार्थना गर्नेछौँ र तपाईँ जहाँ हुनुहुन्छ तपाईँ त्यहीँ प्रार्थना गर्न सक्नुहुन्छ र त्यहाँ आफ्नो वेदी बनाउन सक्नुहुन्छ र हामीलाई थाहा छ कि परमेश्वरले हाम्रो प्रार्थनाहरू सुन्नुहुन्छ। त्यही भएर आउनुहोस् हामी उहाँको अघि जाउँ यस बेलुकी। हालेलुया, महान प्रभु परमेश्वर धन्यवाद छ पिता, यस समय परमेश्वर तपाईँको सामु आउँछु परमेश्वर, तपाईँको पवित्र नाउँलाई उचाल्दछु परमेश्वर, तपाईँले सहायता गर्नुहोस् परमेश्वर। म प्रार्थना गर्छु पास्टर वोमेन मिचलको लागि तपाईँले परमेश्वर चङ्गाइदिनुहोस् र पास्टर ग्रेग सिस्टर लिसा मिचलको लागि म प्रार्थना गर्छु, त्यो सान्त्वना दिनुहोस् र परमेश्वर त्यो बुद्धि र ज्ञानहरू दिनुहोस् परमेश्वर, तपाईँले डोर्याउनुहोस्। पास्टर सञ्जय त्रिपाठी पास्टर पुरुषोत्तम निलम खतिवडाको लागि म प्रार्थना गर्छु परमेश्वर, तपाईँले डोर्याउनुहोस् परमेश्वर, ईश्वरीय ज्ञानहरू दिनुहोस् परमेश्वर। साथै पास्टर पल सिस्टर उहाँहरूको परिवारको लागि म प्रार्थना गर्दछु, तपाईँले डोर्याउनुहोस् र परमेश्वर जति पनि नयाँ विश्वासी पुरानो विश्वासीहरू जुन तपाईँबाट पछाडि हटेका छन् परमेश्वर, उनीहरूलाई तपाईँमा डोर्याउनुहोस् र परमेश्वर यस सेवामा तपाईँ स्वयं चल्नुहोस् भन्दै म प्रार्थना गर्दछु यसो प्रभुको नाउँमा, आमेन। आउनुहोस् हामी सुरु गर्नेछौँ र म चाहिँ भेटी उठाउन चाहन्छु र यसको लागि कुनै मैले पद लिएको छैन र म चाहिँ तपाईँहरूलाई प्रोत्साहन गर्न चाहन्छु एउटा चर्चको तपाईँले एउटा हिस्सा भइकन। त्यसमा चाहिँ जसको लागि तपाईँले दशांश भेटीको लागि जुन प्रतिबद्धता तपाईँले गर्नुभएको छ, त्यसमा तपाईँ र परमेश्वरको सम्बन्धको बिचमा चाहिँ विश्वासयोग्य हुनुहोस् र परमेश्वरले जे जति बोल्नुहुन्छ तपाईँको हृदयमा त्यो दिनुहोस्। तपाईँले ईश्वर एकाउन्टबाट दिनु सक्नुहुन्छ, यदि छैन भने तपाईँले त्यहाँनिर सङ्कलन गरेर राख्न सक्नुहुन्छ। आशा छ हामी चाँडै भेटौँला र त्यति बेला तपाईँले दिनु सक्नुहुन्छ। र ईश्वर एकाउन्टको नम्बर हो 98 096 55 395 र त्यो छैन भने तपाईँले सङ्कलन गरेर राख्न सक्नुहुन्छ। आउनुहोस् म यसको लागि पनि प्रार्थना गर्नेछु। हालेलुया, महान प्रभु परमेश्वर, तपाईँले भेटीमा परमेश्वर आशिष दिनुहोस् परमेश्वर, जसले दिएका छन् परमेश्वर, उनीहरूलाई निरन्तर दिने हृदय दिनुहोस्, उनीहरूको आर्थिक अवस्थामा वृद्धि गराउनुहोस् र परमेश्वर जसले दिन सकेका छन् आउने दिनहरूमा दिने योग्यको बनाउनुहोस् भन्दै म प्रार्थना गर्दछु येशू प्रभुको नाउँमा, आमेन आमेन। र यो हाम्रो जसरी परमेश्वरको वचनको लागि प्रतीकहरू अथवा चिन्हहरू र हामीले चारवटा सिरिज पहिले गरिसक्यौँ, पानी, आगो र वचन, र आजको चाहिँ पाँचौँ सिरिज रहेछ, यो चाहिँ तरवार अथवा तरवारको बारेमा रहेको छ र हिब्रू 4को 11देखि 13सम्म हामी पढ्नेछौँ। हिब्रू 4को 11देखि 13सम्म यहाँ लेखेको छ, यसकारण हामी त्यस विश्वासमा प्रवेश गर्नलाई प्रयत्न गरौँ र त्यसै किसिमको अनाज्ञाकारिताद्वारा कोही पनि पतित नहोस्, त्यस्तै किसिमको अनाज्ञाकारीद्वारा कोही पनि पतित नहोस्, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारिलो तलवारभन्दा बढी धारिलो हुन्छ र यसले प्राण र आत्मालाई त्यसको जोर्नी र हाडको गुदीसम्म भाग पारुन्जेल वारपार छेक्न र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ र परमेश्वरको दृष्टिमा सृष्टिको कुनै कुरा लुकेको हुँदैन। उहाँको नजरको सामुन्ने सब कुरा स्पष्ट र खुल्ला छन् र उहाँलाई नै हामीले लेखा दिनुपर्छ। आमेन। हामी सुरु गर्नेछौँ र हामी सर्वप्रथम हृदयको पहिलो पोइन्ट रहेको छ हृदयको रक्षा अथवा बचाउ अथवा सुरक्षा। मानव प्रकृतिमा चाहिँ हाम्रो हृदयको सुरक्षा रक्षा गर्ने चाहिँ त्यहाँनिर प्रविधि छ र हाम्रो कार्य हाम्रो शरीरको रक्षा गर्छौँ र हामीसँग
सधैँ त्यहाँनिर कारणहरू छन् वा बाहनाहरू छन् हाम्रो कार्यको मार्गको रक्षा गर्नको निम्ति त्यहाँनिर। यदि त्यहाँनिर कसैले त्यहाँनिर गलत काम गरिरहेको छ उसले चाहिँ त्यहाँनिर उसँग त्यहाँनिर बाहना अथवा केही कुरा छ त्यहाँनिर उसको त्यो बाटो बचाउनको लागि र त्यहाँनिर संक्षेपमा चाहिँ हामी त्यहाँनिर गलत कार्य जारी राख्नको लागि चाहिँ आफ्नै क्षमताको रक्षा गर्दछौँ त्यहाँनिर र आत्म संरक्षणको वृद्धि गर्नको लागि चाहिँ हामी त्यस्तो गर्दछौँ। र आदम र हव्वाले त्यहाँनिर गलत कार्य कार्यको कार्यलाई लुकाउनको निम्ति चाहिँ उनीहरूले त्यहाँनिर उनीहरूले त्यो लुकाउने सिर्जना गरेका छन् त्यहाँनिर। जब उनीहरूले आफैलाई त्यहाँनिर लुकाए त्यहाँनिर जब हामी चाहिँ त्यहाँनिर अरूलाई दोष दिन्छौँ त्यहाँनिर यसरी उनीहरू जसरी आदम र हव्वाले त्यहाँनिर आदमले भने तपाईँले मलाई दिनुभएको पत्नीले अथवा तपाईँले मलाई दिनुभएको स्त्रीले चाहिँ त्यहाँनिर मलाई त्यो फल टिपाइदिए र स्त्रीले त्यहाँनिर भन्यो मलाई त्यो सर्पले धोका दियो। त्यहाँनिर चाहिँ हामी चाहिँ त्यहाँनिर लुकाउँछौँ अथवा त्यहाँनिर आफूले गरेको ती चिजहरूलाई हृदयका ती कार्यहरूलाई चाहिँ हामी लुकाउनु खोज्दछौँ र हाम्रो हृदय चाहिँ परिवर्तन हुनु आवश्यक छ भन्ने कुनै पनि धारणाबाट चाहिँ हामी आफ्नो हृदयलाई चाहिँ सुरक्षित राख्न चाहन्छौँ। यदि हामी स्वीकार गर्छौँ कि हामी गलत छौँ भने चाहिँ त्यहाँनिर चाहिँ हामीले त्यसको मतलब त्यहाँनिर मोल तिर्नुपर्ने हुन्छ र हामीले चाहिँ जरिवाना स्वीकार्नुपर्ने हुन्छ भन्ने धारणा हुन्छ हामीमा चाहिँ। र केही व्यक्तिहरूको लागि चाहिँ यो चाहिँ एउटा हार जस्तो उनीहरूलाई चाहिँ एउटा हार जस्तो लाग्छ अथवा उनीहरूलाई यस्तो लाग्छ कि उनीहरूले हारे अथवा हामीले चाहिँ हार्यौँ जस्तो लाग्छ। र हाम्रो प्रकृति नै धार्मिकताको आफ्नो भावनाको निर्माण गर्ने हो। हाम्रो स्वभाव त्यस्तो हुन्छ, मानिस स्वभाव। र कैनले चाहिँ हाबिलको हत्या गरिसकेपछि जब प्रभुले सोध्नुभयो तेरो भाइ कहाँ छ हाबिल भन्दाखेरि मलाई के थाहा, म मेरो भाइको रखवाली हुँ अथवा म मेरो भाइको गोठाला हुँ भनेर भनेको थिएँ। र हामीले गरेको कुराको सत्यता स्वीकार गर्न चाहिँ हामी त्यहाँनिर सक्दैनौँ कतिचोटि। र सजायको खातिर चाहिँ हामी उनको नै आशा गर्दछौँ त्यहाँबाट। र हाम्रो हृदयको परिवर्तनको आवश्यकताको विरुद्ध बचावको खतरा चाहिँ त्यसमा हुन्छ, सामेल हुन्छ। र हामी आफ्नो हृदयलाई चाहिँ कडा बन्नको लागि चाहिँ त्यहाँनिर कडा बनाउँदछौँ अथवा कडा बन्नको लागि चाहिँ अनुमति दिँदछौँ। र कठोर हृदय भनेको चाहिँ त्यस्तो व्यक्ति हो जसले चाहिँ त्यहाँनिर आवश्यक हृदय समायोजनको विरुद्ध लडेको छ त्यहाँनिर। जुन उसको हृदयमा जुन कुराहरू मिलाउनु पर्ने हुन्छ त्यसको विरुद्ध चाहिँ लडेको छ। र हाम्रो हृदयले चाहिँ त्यहाँ भावनाहरू हराउँछ जब त्यस्तो हुँदछ। पद 7मा भने चाहिँ यहाँनिर फेरि परमेश्वरले आज भन्ने एक दिन ठहराउनु भएको छ जब उहाँले धेरै समयपछि दाउदद्वारा अघि नै भनेको कुरा फेरि भन्नुभयो। आज तिमीहरूले उहाँको शब्द सुन्यो भने तिमीहरूको हृदय कठोर नपार। र हाम्रो हृदयको भावना जब हामीले त्यहाँनिर हृदयलाई कठोर पार्दछौँ, हाम्रो हृदयले चाहिँ त्यहाँनिर भावनाहरू हराउँदछ र हामी चाहिँ व्यक्तिगत परिवर्तनको लागि आफ्नो आवश्यकतामा चाहिँ कठोर हुन्छौँ। र हामी गलत गर्न र पाप गर्नलाई चाहिँ असंवेदनशील हुन्छौँ त्यहाँनिर। जसरी पहिलो तिमोथी 4:2 लेखेको छ, झुट बोल्ने मानिसहरूका छलद्वारा नै यो हुनेछ जुनहरूका विवेक तातो फलामले डामेको जस्तो हुन्छ। र हाम्रो मुटु, हाम्रो हृदय चाहिँ त्यहाँनिर बयान गर्न चाहिँ असमर्थ हुन्छ त्यहाँदेखि चाहिँ। र सोचको कारण चाहिँ मांसपेशीहरू चाहिँ अप्रयुक्त हुन्छन् र कम प्रयोग गर्न पनि तिनीहरू चाहिँ त्यहाँनिर योग्यको हुँदैनन्। जब हामीले त्यहाँनिर ती कुराहरूमा चाहिँ जब आफ्नो हृदय कठोर बनाउँदछौँ। र संसारमा पुग्नको लागि चाहिँ हामीले त्यहाँनिर विभिन्न ठाउँमा पुग्नलाई चाहिँ हामीलाई चाहिँ त्यहाँनिर सही हृदय चाहिन्छ अथवा हामीलाई चाहिँ आफ्नो हृदय चाहिन्छ। र कोमल हृदय देखाउनको लागि अरू मानिसहरूलाई चाहिँ दया देखाउनलाई चाहिँ त्यहाँनिर उनीहरूप्रति सहानुभूति गर्नलाई अथवा उनीहरूप्रति अनुभूति गर्नको लागि चाहिँ हामीले त्यहाँनिर त्यो कोमल हृदय चाहिन्छ। र विशेष गरी यस समयमा हाम्रो हृदयलाई चाहिँ यस संसारको चोटहरूप्रति संवेदनशील हुनु आवश्यक छ। र सुन्न र त्यो समायोजन गर्न र प्रतिक्रिया दिन चाहिँ त्यहाँनिर सक्षम हुनको लागि चाहिँ हामीलाई त्यो हृदयको आवश्यकता छ। र यदि हाम्रो हृदय चाहिँ कठोर छ भने हामी चाहिँ कठोर हृदय भएका मानिसहरूलाई चाहिँ त्यहाँनिर बचाउनु सक्दैनौँ अथवा ती मानिसहरूबाटमा चाहिँ हामी पुग्नु सक्दैनौँ। जब हामी चाहिँ निरन्तर हाम्रो हृदयको बचाव गर्छौँ अथवा त्यहाँनिर हृदय चाहिँ ढाक्न चाहन्छौँ भने हामी चाहिँ परमेश्वरको आवाज र हाम्रो हृदय परिवर्तन गर्ने इच्छाको लागि चाहिँ त्यहाँनिर असुरक्षित हुन्छ अथवा असुरक्षित महसुस गर्दछौँ।
र मैले त्यस्तो मान्छेहरू देखेको छु जसले चाहिँ जानी जानी अरूको गल्तीहरूमा ध्यान केन्द्रित गर्छन् ताकि उनीहरूको आफ्नै गल्ती चाहिँ त्यहाँनिर अरूले कसैले थाहा नपाओस् भनेर। र तिनीहरू चाहिँ अरूको अ, दोष आरोपण गर्ने आफ्नै आवाजसहित परमेश्वरको आवाजलाई पनि उनीहरूले दबाउने छनौट गर्दछन् त्यहाँनिर। राजा साउलबाट एउटा त्यहाँनिर उदाहरण लिन सक्छ। दाउदलाई उनले मार्न खोज्दै थिए र उनले विश्वास गरेको थियो कि दाउद पनि उनी जस्तै त्यहाँनिर क्रुर र कडा हृदय भएको थियो भनेर। जब हामी चाहिँ आफ्नो हृदयको बचाउ गर्न गर्न जारी रहन्छ, हामी चाहिँ हाम्रो हृदयको मार्गलाई चाहिँ परमेश्वर विरुद्ध खडा हुन दिन्छौँ। जसरी हामीलाई बाइबलमा सिम्सनको कथा थाहा छ, जब निरन्तर रूपमा सिम्सनले आफ्नो योजनाहरू पछ्याउँदै गए र आफ्नो हृदयको बाटो हिँड्दै गए, त्यहाँनिर परमेश्वरको इच्छा विरुद्ध चाहिँ उनी खडा भएर जुन प्रभाव सिम्सनको जीवनले पार्नु परिन्थ्यो त्यति चाहिँ पारेन। र हाम्रो पद 6 मा लेखेको छ, कसै कसैलाई प्रवेश गर्न अझै बाँकी नै छ र तिनीहरूलाई जसलाई अघि अघि सुसमाचार प्रचार गरिएको थियो तिनीहरू आफ्ना अनाज्ञाकारिताले गर्दा त्यहाँ पस्न सकेनन्। र परमेश्वरबाट आफूलाई जोगाउनेहरूको मार्ग चाहिँ उनीहरूले अनाज्ञाकारिताको मार्ग तय गरेका छन्। उनीहरूले त्यो बाटो चुनेका छन् र पश्चाताप गर्न इच्छुक छैनन् तिनीहरू चाहिँ। प्रकाश 16 को 9 मा लेखेको छ, मानिसहरू प्रचण्ड तापले डढेर तिनीहरूले ती विपत्तिहरूमाथि अधिकार भएका परमेश्वरको नाउँको निन्दा गरे, तर तिनीहरूले पश्चाताप गर्न र उहाँलाई महिमा दिन इन्कार गरे। मानिसहरू चाहिँ त्यो सजाय भोग्न तयार छन्, तर उनीहरूले चाहिँ पश्चाताप गर्न चाहिँ इन्कार गरेको भनेको छ। र दोस्रो रूपमा हामी काट्ने धारको बारेमा कुरा गर्नेछौँ। र हाम्रो शास्त्रले भन्छ कि त्यहाँनिर परमेश्वरको वचन चाहिँ एउटा तरबार हो। त्यहाँनिर तरबारको चाहिँ एउटा उद्देश्य हुन्छ, त्यो चाहिँ केवल त्यहाँनिर शिल्पमा राखेर त्यहाँनिर शिल्पमा बस्नलाई मात्र हुँदैन, अथवा त्यहाँनिर अथवा त्यहाँ शान्त देखाउनु वा सजावट गर्नु मात्रै हुँदैन, त्यो अथवा त्यो सजावट गर्नुलाई मात्रै होइन, तर त्यसको काम छ त्यहाँनिर। त्यसको काम चाहिँ काट्नु र छेड्नु हो। र हाम्रो पद 2 मा भनेको छ त्यहाँनिर, किनकि हामीलाई पनि तिमीहरूलाई चाहिँ सुसमाचार प्रचार गरिएको हो, तर सुनेको वचनले तिनीहरूलाई केही फाइदा भएन, किनकि सुन्नेहरूले विश्वासपूर्वक यिनलाई ग्रहण गरेनन्। तर त्यसले चाहिँ त्यहाँनिर सुन्नेहरूलाई चाहिँ त्यहाँनिर केही फाइदा भएन भनेको छ। त्यहाँनिर खुकुरी, हामीलाई थाहा छ कि धेरै व्यक्तिहरूको लागि चाहिँ खुकुरी चाहिँ एउटा सजावटको स्रोत बन्न पुगेको छ अहिले। र यस शताब्दीमा त मान्छेहरूले खुकुरीले त्यहाँनिर युद्ध गर्दैनन्, तर जबमा त्यहाँनिर खुकुरीले चाहिँ त्यहाँनिर ठुलो ठुलो त्यहाँनिर युद्धहरू जितेको छ नेपालीले। र हाम्रो शरीर र हाम्रो आत्माको बिचमा पनि त्यहाँनिर एउटा सफासँग काट्नको निम्ति चाहिँ परमेश्वरले चाहिँ त्यहाँनिर तलवार दिनुभएको छ, र त्यहाँनिर त्यसलाई छेड्नुलाई र त्यसको भित्री हृदयको भित्री इस्युहरूलाई त्यहाँनिर अथवा ती कारणहरूलाई चाहिँ निकाल्नुको लागि, जो चाहिँ परमेश्वरको शब्द हो, परमेश्वरको वचन हो बाइबल, र हाम्रा भावनाहरूलाई चाहिँ परमेश्वरको वचनको सत्यताबाट चाहिँ त्यसलाई अलग गर्नलाई चाहिँ त्यहाँनिर परमेश्वरको शब्दहरू अथवा परमेश्वरको प्रतिज्ञाहरू छन्। र यो तरबार चाहिँ कुर्ताको निम्ति मात्र होइन, अथवा त्यो काट्नको निम्ति मात्र होइन, तर त्यो साथै यसले निको पार्नको निम्ति पनि हो। र कसैले चाहिँ एकपटक भनेका थिए, त कसाई र चिकित्सक दुवैले चाहिँ त्यहाँनिर मासु काट्छन्, तर भिन्नता भनेको यो हो कि एउटाले चाहिँ त्यहाँनिर उपचार ल्याउने उद्देश्यले काट्दछ र अर्कोले चाहिँ त्यहाँनिर त्यो एउटा मासु बेच्नेले चाहिँ त्यहाँनिर उसले भिन्नै उद्देश्यले काट्दछ, अथवा मासु बेच्ने उद्देश्यले काट्दछ। र हाम्रो पद 12 मा भन्छ, दुई धारे तरबार, एक छेउ दुई धारे तरबारको मतलब के भनेपछि एक छेउले चाहिँ एकपट्टिले चाहिँ काट्ने र अर्कोपट्टिले चाहिँ त्यहाँनिर त्यसलाई फेरि चङ्गाइ ल्याउने अथवा त्यसलाई निको पार्ने। जस्तै डक्टरसँग दुई धारे तरबार हुन्छ भन्छन्, जसरी एउटाले काटे र अर्कोले सिलाए, त्यसको काटे त्यसको भित्रबाट जे खराब कुरा छ त्यो निकालेर त्यहाँनिर अर्कोले चाहिँ फेरि सिलाएर, परमेश्वरको वचन पनि त्यस्तै हुन्छ। र हिब्रूका लेखकले चाहिँ भनेका छन् कि हाम्रो हृदयमा चाहिँ पापका एक अर्कासँग गाँसिएका जोड्नेहरू छन् त्यहाँनिर। त्यहाँ त्यस्तो मुद्दाहरू छन् अथवा त्यस्तो मामिलाहरू छन्, र परमेश्वरको वचन तिनीहरूको लागि चाहिँ परमेश्वरको वचनको आवश्यक छ। यसोले भन्नुभयो त्यहाँ चाहिँ पाप छ। उहाँले देखाउनुभएको छ मानिसको हृदयमा, उहाँले चाहिँ त्यहाँनिर देखाउनुभएको छ त्यहाँ चाहिँ पाप छ। र ईश्वरले चाहिँ त्यहाँनिर सठिक काट्नलाई चाहिँ त्यहाँनिर नाश गर्न वा हानि गर्न नपरोस् भन्ने चाहनुहुन्छ उहाँले चाहिँ त्यहाँनिर। तर हामीभित्र परमेश्वरको आत्मा र इच्छालाई चाहिँ उहाँले विभाजित गर्न चाहनुहुन्छ। र धेरै व्यक्तिहरूलाई चाहिँ परिणामको विरुद्ध छनौट गर्दैछन् उनीहरूले चाहिँ त्यहाँनिर। र किनकि परमेश्वरले चाहिँ त्यहाँनिर सहयोग बिना नै त्यहाँनिर परमेश्वरको सहयोग बिना चाहिँ त्यहाँनिर
अझ त्यहाँनिर परिमाणहरू अथवा परिणामहरू चाहिँ त्यहाँनिर अझ खराब हुन्छन् र बाइबल चाहिँ त्यहाँनिर मरेको इतिहास होइन र यो चाहिँ एउटा जीवित र शक्तिशाली छ र त्यो चाहिँ परमेश्वरको वचन चाहिँ जीवित र क्रियाशील छ जसरी हाम्रो पदले भन्दछ र यसमा चाहिँ आजको जीवनको सवालहरूमा बोल्न सक्ने क्षमताको आधुनिकता छ यो परमेश्वरको वचनमा चाहिँ र पद 12मा भन्छ परमेश्वरको वचन चाहिँ त्यहाँनिर जीवित छ र यस तरवारको शुभ समाचार यो हो कि यो एक परमेश्वरको हातमा छ जसले चाहिँ तपाईँलाई प्रेम गर्नुहुन्छ र त्यही कारणले चाहिँ यो जीवित छ परमेश्वरको वचन त्यही भएर चाहिँ यस कारणले जीवित छ र यसलाई चाहिँ कहाँ कटौती गर्नुपर्नेछ भनेर चाहिँ थाहा छ र कुन ठाउँमा काट्नुपर्नेछ भनेर थाहा छ र परमेश्वरले चाहिँ हाम्रो हृदयबाट चाहिँ चिजहरू हटाउने आलोचनात्मक सल्क्रिया गर्न सक्नुहुन्छ जसलाई चाहिँ हटाउनु पर्छ हाम्रो हृदयमा त्यो पापहरू हुन्छन् त्यस्ता कारण हुन्छन् जसलाई चाहिँ हटाउनु आवश्यक छ र यसमा परिवर्तन ल्याउने चाहिँ शक्ति छ यो वचनहरूमा चाहिँ परमेश्वरको शब्दहरूमा चाहिँ र परमेश्वरको आवाजले लेखेका कुनै पनि कुराद्वारा चाहिँ उहाँ चाहिँ आज पनि त्यस मार्फत चल्नु सक्नुहुन्छ परमेश्वरको प्रेरणाद्वारा लेखेको बाइबल हामीलाई थाहा छ र उहाँले आज पनि यी वचनहरूद्वारा मानिसहरूको हृदयमा चल्नु सक्नुहुन्छ उहाँ र बाइबल चाहिँ मानिसहरूद्वारा लेखेको होइन तर यो चाहिँ पवित्र आत्माको प्रेरणाद्वारा लेखेको जसरी हामीलाई थाहा छ र उही आत्माले चाहिँ आज पनि आवाज दिनुहुन्छ र उही आत्माले चाहिँ आज पनि मानिसहरूलाई चलाउनुहुन्छ र अन्तिममा हामी तेस्रो नम्बरमा चङ्गाईको समयको बारेमा कुरा गरौँ अथवा निको हुने समय र परमेश्वरको तरवारले चाहिँ त्यहाँनिर आराम दिँदछ र शान्ति तब प्राप्त हुन्छ जब चाहिँ त्यहाँनिर विजय स्थापित हुन्छ र तपाईँ पापमा बसेर उही समयमा चाहिँ शान्तिमा रहन सक्नुहुन्न तपाईँको जीवनमा पाप पनि छ र शान्ति पनि हुन्छ त्यस्तो हुनु सक्दैन र परमेश्वरले त्यस पापको विरुद्ध चाहिँ त्यहाँनिर लड्नुहुनेछ तपाईँको जीवनमा पाप छ भने र तरवारको मुनि आउन चाहनेहरूलाई चाहिँ त्यहाँनिर आराम दिनु सक्दछ पद 11 भन्छ यसकारण हामी त्यस विश्राममा प्रवेश गर्नलाई प्रयत्न गरौँ र विश्वासको आश्वासनबाट शान्ति आउँछ जुन चाहिँ परमेश्वरको वचनले हाम्रो जीवनमा काम गरिरहेको हुन्छ त्यसबाट चाहिँ त्यहाँनिर शान्ति आउँछ र म सिद्धि छैन र त्यहाँनिर तर म चाहिँ सिद्धि भइरहेको छु त्यहाँनिर दिनदिनै र परमेश्वरको वचन चाहिँ शक्तिशाली छ र यो चाहिँ हामी आफैमा परमेश्वरबाट एउटा प्रकाश हो ताकि हामी चाहिँ उहाँ जस्तै हुन सकौँ भनेर परमेश्वरको वचनले चाहिँ दिनदिनै हामीलाई चाहिँ त्यहाँनिर सफा गर्दैछ र हाम्रो भित्रको अन्तस्करणलाई चाहिँ त्यहाँनिर दिनदिनै त्यहाँनिर एउटा खार्दैछ र तपाईँले आफ्नो त्यहाँनिर प्रतिरक्षा चाहिँ छोड्न इच्छुक हुनुहुन्छ र परमेश्वरको वचनलाई तपाईँको हृदयमा काम गर्न दिनुहुन्छ भने चाहिँ त्यहाँनिर त्यसले चाहिँ परिवर्तन ल्याउँछ र एउटा आइमाईको बारेमा त्यहाँनिर पढ्दाखेरि जसलाई चाहिँ उसको छिमेकीहरूले चाहिँ त्यहाँनिर त्यो तीर चलाउँदाखेरि अथवा त्यो बाँड चलाउँदाखेरि त्यो तीरले चाहिँ लागेको थियो र उनको घाँटीमा चाहिँ त्यो तीरले लागेको थियो र डाक्टरहरूले त्यहाँनिर आवश्यक शल्यक्रियाहरू गरेर स्क्यान गर्दा चाहिँ उनलाई चाहिँ त्यहाँनिर उनको टाउकोमा चाहिँ त्यहाँनिर ब्रेन ट्युमर भेटाइए र ब्रेन ट्युमरको शल्यक्रिया गरिसकेपछि चाहिँ तिनीहरूले पत्ता लाग्यो कि उनलाई चाहिँ ब्रेन एन्युरिजम थियो र प्रायः जसो समयमा चाहिँ डाक्टरहरूले चाहिँ बिरामीमा जब यो भेटाउँछन् उनीहरूलाई चाहिँ बचाउन थोरै त्यहाँनिर अथवा थोरै गाह्रो हुन्छ त त्यहाँनिर ढिलो भइसकेको हुन्छ यदि त्यो तीरले चाहिँ उनको घाँटीमा नलागेको भए चाहिँ उनी मर्ने थिइन् त्यहाँनिर केही समय पछाडि तीरले चाहिँ उनको ज्यान बचाए त्यहाँनिर र परमेश्वरको तरवारले चाहिँ त्यहाँनिर निको पार्दछ र परमेश्वरको तरवार भनेको चाहिँ उहाँको वचन परमेश्वरले चाहिँ हामीलाई काटेर चाहिँ खुल्ला छोड्न चाहनु हुँदैन तर उहाँले चाहिँ निको पारियोस् भनेर चाहिँ उहाँ चाहनुहुन्छ तरवारले चाहिँ तपाईँको विरुद्धमा होइन तर तपाईँको लागि चाहिँ त्यहाँनिर तपाईँको लागि चाहिँ हो तरवार तपाईँको विरुद्ध होइन जसरी पद 13मा त्यहाँनिर यहाँ भनेको छ परमेश्वरको दृष्टिमा सृष्टिको कुनै पनि कुरा लुकेको हुँदैन उहाँको नजरको सामने सबै कुरा स्पष्ट र खुल्ला छन् र उहाँलाई नै हामीले लेखा दिनुपर्दछ र परमेश्वरलाई सबै कुरा थाहा छ र हामीले एक दिन उहाँलाई लेखा दिनुपर्छ र परमेश्वरको अनुग्रहको अगाडि चाहिँ ती कुराहरू चाहिँ खोलिनुपर्छ जसमा चाहिँ परमेश्वरले भित्र देख्न सक्नुहुन्छ र पापलाई चाहिँ उहाँले न्याय गर्नु अगाडि त्यस पापलाई उहाँले हटाउन सक्नुहुन्छ र जब पाप हटाइन्छ हामी चाहिँ त्यहाँनिर सुरक्षित हुन्छ जब हाम्रो हृदयबाट ती कुराहरू ती पापहरू हटाइन्छ हामी चाहिँ सुरक्षित हुन्छौँ र परमेश्वरले त्यो गर्न चाहनुहुन्छ त्यो चाहिँ उहाँले आफ्नो वचनद्वारा गर्न चाहनुहुन्छ र उहाँले चाहिँ हामी सबैलाई भित्रदेखि चाहिँ एउटा
त्यो एउटा सफा गर्ने कार्य गर्न चाहन्छ त्यसको लागि चाहिँ हामीले उहाँलाई अनुमति दिनुपर्दछ र कृपया तपाईँहरू जहाँ पनि हुनुहुन्छ एकछिन आफ्नो टाउको निराइदिनु होला र आजसम्म तपाईँलाई यसो किसको बारेमा थाहा छैन र आजसम्म तपाईँले उहाँको बारेमा सुन्नुभएको छैन र तपाईँलाई थाहा छ तपाईँको हृदयमा ती विभिन्न कुराहरू छन् ती पापहरू छन् र तपाईँलाई त्यसबाट छुटकारा चाहिएको छ तपाईँ आफैले चाहिँ त्यसबाट छुटकारा पाउन सक्नुहुँदैन तपाईँलाई थाहा छ र त्यसको लागि हामीलाई एउटा उद्धारको खाँचो हुन्छ र त्यो उद्धारक चाहिँ यसो क्रिस्ट हुनुहुन्छ यदि तपाईँ त्यो हुनुहुन्छ जसलाई चाहिँ महसुस हुन्छ कि मलाई चाहिँ त्यो परिवर्तनको खाँचो र मलाई साँच्चो उद्धारको खाँचो छ तपाईँले चाहिँ आफ्नो हात उचाल्न सक्नुहुन्छ जसरी बाइबल भन्छ यदि कसैले आफ्नो मुखले स्वीकार्छ र आफ्नो हृदयमा विश्वास गर्छ भने उसले चाहिँ उद्धार पाउनेछ यदि तपाईँ त्यो हो भने कृपया आफ्नो हात उचाल्नु होला र दोस्रो म पछाडि हटेका विश्वासीहरूलाई मौका दिन चाहन्छु तपाईँ एकचोटि तपाईँलाई थाहा थियो परमेश्वरको प्रेमको बारेमा तर तपाईँ अहिले पछाडि हट्नुभएको छ र परमेश्वरको प्रेमदेखि टाढा जानुभएको छ भनेपछि र यो तपाईँको लागि पनि एउटा मौका हो र हामीलाई भोलिको थाहा छैन हामी चाहिँ सोच्छौँ म केही समय पछाडि परमेश्वरसँग हुन्छु र त्यहाँनिर भोलिको प्रतिज्ञा छैन र तपाईँले आज नै आफ्नो सम्बन्ध परमेश्वरसँग सही बनाउन सक्नुहुन्छ यदि तपाईँ त्यो हो भने पनि कृपया आफ्नो हात चालिदिनु होला त्यहाँनिर हातहरू उचालेका छन् होला र यदि तपाईँले हात उचाल्नु भएको छ भने तपाईँले यो प्रार्थना मसँग गर्न सक्नुहुन्छ यसु क्रिस्ट म जान्दछु म पापी हुँ मेरो हृदयमा आउनुहोस् मेरो मुक्तिदाता र उद्धारक हुनुहोस् म जान्दछु प्रभु मेरो पापको कारणले तपाईँ त्यो क्रुसमा मर्नुभयो र चिहानबाट पौडी उठ्नुभयो आज उपरान्त तपाईँमा जिउनलाई मलाई सहायता गर्नुहोस् र डोर्याउनुहोस् यसु प्रभुको नाममा आमेन आमेन यदि तपाईँले त्यो प्रार्थना गर्नुभएको छ भने कृपया तपाईँले हामीलाई जानकारी दिन सक्नुहुन्छ र यदि तपाईँ चर्चको कुनै दाजुभाइसँग बसेर हेर्दै हुनुहुन्छ भने पनि तपाईँले उहाँहरूलाई जानकारी दिन सक्नुहुन्छ यदि तपाईँले आफै एक्लैले हेर्दै हुनुहुन्छ भने पनि तपाईँले चाहिँ त्यहाँनिर जानकारी दिन सक्नुहुन्छ हामीलाई र त्यो तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ र जब हामी भेट्छौँ आशा छ हामी चाँडै नै भेट्नेछौँ र त्यति बेला तपाईँले हामीलाई भेट्न सक्नुहुन्छ हाम्रो मण्डली धारागल्लीमा छ पोटर हाउस मण्डली र तपाईँ त्यहाँ आउन सक्नुहुन्छ र तपाईँले फोन गरेर पनि हामीलाई त्यो जानकारी दिन सक्नुहुन्छ जसको नम्बर रहेको छ 98 632 70 395 र फेरि एकचोटि धन्यवाद छ तपाईँले भिडियो हेरिदिनु भएकोमा